प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष दुई दुछा हजार एकासी बयासीका लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका छन् यसअघि बर्खे अर्थात बजेट अधिवेशनमा मात्रै पेश हुने प्रस्ताव यस वर्ष हिउँदै अधिवेशनमै पेश भएको हो बजेट निर्माणका लागि सांसदहरूको सुझावलाई समेट्न सरकारले बजेट ल्याउनु तीन महिना अघि नै प्री बजेट प्रस्ताव संसदमा पेश गरेको हो यसका लागि सरकारले अध्यादेश ल्याएर कानुनी व्यवस्था गरेको थियो एक रिपोर्ट संसदमा पेश भएको प्री बजेट प्रस्तावमाथि यही फागुन एक्काइसदेखि सांसदहरूले दलीय आधारमा छलफल गर्ने कार्यतालिका तय गरिएको छ प्रि छलफलका लागि फागुन एक्काइस बाइस तेइस तीस चैत्र एक दुई र चार गतेका लागि समय तोकिएको संसद बैठकमा सभामुख देवराज घिमिरेले जानकारी गराएका छन् सरकारले आउँदो आर्थिक वर्षमा कुन कुन योजना र सेवालाई प्राथमिकताका साथ बजेटमा समावेश गर्दैछ भन्ने प्रस्ताव अर्थमन्त्रीको प्रि बजेट प्रस्तावमा उल्लेख छ अघिल्ला वर्षहरूमा बजेट तयार भइसकेपछि सांसदहरूले संसदमा प्रि बजेट छलफल गर्दै आएका थिए उनीहरूले राखेका विषय बजेटमा नराखिएको भन्दै विरोध हुने गरेको थियो बजेटका सिद्धान्त र प्राथमिकताका आधारमा संसदमा छलफल हुने र तिनमा सांसदहरूले गरेका छलफललाई पनि समेटेर बजेट निर्माण गर्ने सरकारले जनाएको छ संविधानमा भएका मौलिक हक कार्यान्वयन राज्यका निर्देशक सिद्धान्त सोह्रौँ योजनामा प्रस्ताव गरिएका नीति र दुई वर्षपछि नेपाल विकासशील देशमा यस्तो उन्नति हुँदा लिनुपर्ने रणनीति तथा सन् दुई हजार तेसमा पूरा गर्नुपर्ने दिगो विकासका लक्ष्यलाई ध्यान दिएर आउँदो वर्षको बजेट तयार पारिने अर्थमन्त्री महतले उल्लेख गरे विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि लिनुपर्ने रणनीति सन् दुई हजार तिससम्म हासिल गर्नुपर्ने दिगो विकास लक्ष्य तथा दिगो र फराकिलो आर्थिक वृद्धिका आधार तयार गर्नुपर्ने विषयलाई महत्त्वपूर्ण सन्दर्भको रूपमा लिएको छु दिगो र समावेशी आर्थिक वृद्धि निर्यात प्रवर्धन आयात प्रतिष्ठापन सार्वजनिक खर्चलाई मितवेय र औचित्यपूर्ण बनाउने पूर्व तयारी भएका आयोजनालाई मात्र अघि बढाउने प्राथमिकता प्राप्त आयोजनामा बजेट अभाव हुन नदिने वैदेशिक अनुदान र ऋणलाई प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्ने लगायतका विषय सिद्धान्त र प्राथमिकतामा उल्लेख छ वैदेशिक अनुदान तथा सहुलियतपूर्ण ऋणलाई राष्ट्रिय प्राथमिकता र प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ निजी लगानी सङ्कुचित नहुने गरी सार्वजनिक ऋण परिचालन गरिनेछ यसै सामाजिक न्याय सामाजिक क्षेत्रको विकास निजी क्षेत्र र लगानी प्रवर्धन संघीयता र सुशासन प्रवर्धन जलविद्युतको विकास कृषि क्षेत्रको आधुनिकीकरण मल बिउ कृषि औजार र उत्पादनको बजार सुनिश्चित लगायतका विषय पनि उल्लेख छ पर्यटन क्षेत्रको विकास सूचना प्रविधिको विकास पूर्वाधार विकास हरित तथा उत्थानशील विकास र विपद व्यवस्थापन युवा शक्तिलाई देशमै रोजगारी लगायतका सिद्धान्त र प्राथमिकता पनि बजेट प्रस्तावमा पेश गरिएको छ